कोरोना कहरको यो दोस्रो लहरको प्रभाव कस्तो छ यस विषयमा आज हामी मेगदीको धौलागिरी गाउँपालिकामा आइपुगेका छौँ र गाउँपालिका अध्यक्ष थम्सा र पुन्जीसँग कोरोनाको यो दोस्रो लहरको प्रभाव के छ गाउँपालिकाले के कस्तो तयारी गरेको छ यसलाई रोकथाम र नियन्त्रण गर्नको लागि र के कस्ता चुनौती समस्याहरू छन् यस विषयमा हामी कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ धन्यवाद कोरोनाको यो दोस्रो लहरको प्रभाव हाम्रो यो धौलागिरी गाउँपालिकामा कस्तो परेको छ यो पहिलाको भन्दा अहिले एकदमै भयावह अवस्था छ हाम्रोमा पहिला चाहिँ खासै सङ्क्रमित थिएन नि एउटा दुइटा भएको थियो त्यही पनि त उठी हेरी पोखराका आन्दोलनहरू उपचार गरेको अवस्था थियो अहिले चाहिँ समुदाय लेभलमै फैलिएको छ विशेषतः वडा नम्बर 7 र वडा नम्बर 2 एकदमै भयावह अवस्था छ तर अक्सिजन दिनुपर्ने त्यस्तो सिकिस्तै खालको छैनन् एकजना चाहिँ हुनुभएको थियो उहाँलाई पोखरा लगेपछि तत्काल डेड भयो उहाँको अनि एकजना चाहिँ कतारबाट आउनुभएको उहाँलाई पोजिटिभ रहेछ अहिले जिएमसी हस्पिटलमा आइसियुमा हुनुहुन्छ अरू बाँकी 2 वडामा 7 छ अहिले देखिएको छ वडा नम्बर 7 4 देखिएको छ उहाँहरू अक्सिजन लानुपर्ने अवस्थामा हुनुहुन्न अहिले नितान्त होम आइसोलेसनमा हुनुहुन्छ यदि उहाँहरूलाई अक्सिजन लानुपर्ने भयो भने हामीले यो 3 वडाको घट्टे खोलामा हामीले निर्माण गरेको आइसोलेसन होममा लिएर दिन्छौँ यहाँ अक्सिजनहरू तयार छ बेडहरू तयारी छ अब हामीले त्यो केही गरेर भनौँ कदाचित कोही डेथ भयो भने त्यो लासलाई व्यवस्थापन कहाँ गर्ने भनेर थाहाको फिक्स चाहिँ पहिलाकै गत सालकै बैठकले निर्णय गरेका थियौँ हामीले तल दोरखोलामा म्याग्दी खोला र यता दोरखोला जाने डोबानमा एउटा दोरखोला भन्ने छ त्यहाँ डुबिल्ला भन्ने छ त्यहाँ खुल्ला जग्गा रहेछ त्यहाँ व्यवस्थापन गरेका छौँ अब जलाउने कि जाने भन्ने कुरा त पछि दिने होला अहिले त्यो लासलाई व्यवस्थापन गर्ने ल्या त्यो झोला जस्तो हुँदो रहेछ त्यो त्यसको र विद्युतबाट चल्ने उसको अक्सिजन मेसिन पनि हामी खरिद गर्दैछौँ यो गाउँपालिकामा जसरी अहिले मुख्य गरी 2 वडामा कोरोना सङ्क्रमितहरू देखिसकेको अवस्था छ र यसलाई थप समुदाय स्तरमा फैलिन नदिन हाम्रो पालिकाले के कस्तो सतर्कता अपनाएको छ कस्तो सावधानी अपनाएको छ हाम्रो यहाँ कोभिड अस्पताल पनि स्थापना भएको छ तपाईँले आइसोलेसनहरू पनि बनाइराख्नु भएको छ समग्र बारेमा जानकारी गराइदिनुहोस् न पहिला एवारनेस कार्यक्रम त जब जिल्लामा पनि अब देशैभरि व्यापक रूपमा सङ्क्रमितहरू देखा पर्न थालेपछि हामीले पनि सावधानी अपनाएका थियौँ जिङ्गल रेकर्ड गरेर गाउँ गाउँमा जहाँ जहाँ गाडी जान्छ त्यहाँ त्यहाँ बजाउने पटक पटक जाने बजाउने र त्यहाँका क्लब र ओडा टोलीलाई चाहिँ सूचना बनाएर बाँच्ने र यहाँ गाउँपालिकाले पनि विपद व्यवस्थापन समितिको तत्काल आपतकालीन बैठक बसेर सूचना बनाएर टाँस्ने अनि सामाजिक सञ्जालमा हाल्ने अनि त्यहाँका क्लबहरू र आमासम्मलाई प्रत्यक्ष फोन गरेर समुदाय लेभलमा अलिकति आउट जाउटलाई कम गर्नुपर्छ अनि यो विभिन्न सांस्कृतिक कार्यक्रमहरू जस्तै क्रिया छेवार बिहाहरूलाई रोक्नुपर्छ अहिले क्रियालाई छेवार बिहालाई त पोस्टपोन गर्नै पर्छ क्रियालाई चाहिँ एकदमै नितान्त कम सङ्ख्यामा न्यूनतम सङ्ख्यामा एकदमै प्रक्रिया पुरा गर्ने विधि प्रक्रिया पुरा गर्न मात्रै तरिकाले गर्नुपर्छ भनेर हामीले एवारनेस कार्यक्रम गरेका हो र त्यही अनुसारको उहाँहरूलाई परिचालन पनि गरेछौँ र कुरा भयो अहिले 2 वडा र 7 वडामा 7 वडा अहिले नितान्त लक छ त्यहाँका पसलहरू बन्द छन् ब्याङ्किङ वित्तीय संस्थाहरू बन्द छन् अनि त्यहाँ हस्पिटल पनि इमर्जेन्सी र मेटर्निटी वार्ड मात्रै खुल्ला गरेको छ अनि त्यो बिरामीहरूलाई चाहिँ होम आइसोलेसनमा राख्ने काम गरेको छ र इभन परिवारलाई पनि आइसोलेट गरेर राखेको छ अर्काको घरमा नजाने र अरू घरको मान्छे त्यहाँ नआउने र टोयलेट अरूको अर्काको घरमा गएर टोयलेट नगर्ने अर्काको मान्छे त्यहाँ टोयलेट प्रयोग गर्न नदिने जस्ता कुराहरू एवारनेस कार्यक्रम गरेको छ हामीले र 2 वडामा चाहिँ इभन त्यहाँ 3 बस्ती छन् त्यो 3 बस्ती र आफै बाहुलीमा छन् अहिले खोरिया भन्ने बस्तीको चाहिँ आज त 4 भयो त्यहाँ सङ्क्रमित जब त्यो एकजना बुढी बोझै पोखरा गएर डेड भइसकेपछि त्यहाँ खोरियामा तत्काल बैठक बसेर आफ्नो बस्तीलाई चाहिँ सिल गरेको छ कतै नजाने यता पनि नआउने उता पनि नजाने त्यहीँभित्रै आन्तरिक काम गर्ने र त्यो संस्कारी कार्यक्रमहरू पनि नगर्ने भनेर त्यहाँ निर्णय गरेका छौँ र लमसुङमा पनि रुलाङमा पनि नजाने रुलाङमा मान्छेलाई त्यहाँ आउनु पनि नदिने
Korea eta awo jawab pun nongoni te antri rumma oyo bit barko kari kam pun nongoni yo gor gor ma bos ni ro saman ni keti kisang ka kamro yo gai bos tu or lai ga sorry cor matri gor ni wanda ngalia ahi ni yang gor ama barko sa te sri gori apo chi oyo top Waya bawa china orang top songkar min bahasa usko terlaga china kisah susu tanah kau china izo amile bisti izo nago PCR songkalan beri report langsung ya mungkin aku ro takong go apa kosko nih minjat kisah result kiki aku so ani bawa thamu so. Yo jen corona kawal jen mahamari sa. Yeslah niat dana rok thamu lagi semua benda mahotto pun kocce bani ko. बड़ी बंदा बड़ी इसको जाएं कांटेक्ट ट्रेसिंग करने रा परीक्षण करने रा संक्रमित और पहचान करें उन्हें रा आइसोलेशन में रखने योने महत्वपूर्ण पक्ष माननीय को सर इसलाये अमिले अक्सर वाड़ी बढ़ाऊं देखा हूँ अमिले इसलाये जो जून घर में संक्रमित व्यक्ति ने बाहर को दम्बले एउटा तरिकाले आइसोलेट गरेछौं भने उहाँको परिवारलाई एक दम्बले आइसोलेट गरेका छौं जो घरमा संक्रमित हुनुहुन्न तर उहाँले कन्ट्याक्ट ट्रेसमा हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई अलग्गै शेयर गर्ने अनि त्यो टोयलेटमा युज गर्ने बेलामा चाहिँ पटक पटक फिनेलको प्रयोग गर्ने अनि सरसफाइ गर्ने पर्सनलाइज गर्ने एकदम ध्यान दिने भनेर उहाँहरूलाई यो अर्ज गरेका छौं जानकारी गराएको छ र स्वास्थ्य कर्मीहरूले उहाँहरूलाई त्यो अनुसारको चेतना दिने काम गरेको छ रायो बड़ी न फायदे न नॉलेज ने कलाकी तक ही हो लॉकडाउन से अब हम रोया यही उत्पादन भाग हुई ना बिजनेस करे रहा हम रोग कंपनी का कस्टम कंपनी का पड़े बने गलती करे को मान से रोग कहीं कता ये एकदम ही तरासी बस ना नॉलेज थाव एकदम थाव टेस्ट तो खा को अव्यवस्थित थाव है वनी लूप ना आने थाव जस्ते पड़े क्या आरंभ त्यसैले तराई मधेसका र पोखराका अनि काठमाडौँको अनि बेनी बसोबास गर्ने यहाँबाट सरेर उता गएका पढ्नको लागि गएका बच्चा पढाउन गएर गएका यिनीहरू सबै फर्केर यहाँ आउने र यो छेवार विवाह जस्ता यो संस्कारी कार्यक्रमहरूमा बढी जमघट भएको हुनाले यो भयावह भएको यो फैलिएको यो भन्ने लागेछ र कसले कहिले र कोबाट आयो भन्ने कुरा नि मोटामोटी थाहा भएको छ उहाँलाई चाहिँ विशेष निगरानी राखेर एकदम काउन्सिलिङ गर्ने काम भएको छ यो पिसिआर र एन्टिजेन परीक्षणको कामलाई कतिको तीव्रता पाएको छ हामीले अहिले अस्ति त्यहाँ दुई नम्बर वडामा दसजनालाई गऱ्यौँ दसजनामा सातजना पोजिटिभ देखिनु हो अनि वडा नम्बर सातमा चाहिँ पाँचजनालाई गरेको पाँचजनालाई गरेकोमा चारजनालाई पोजिटिभ हो हिजो पिसिआरलाई भने व्यापक जो कन्ट्याक्ट टेस्टमा हुन्छ अनि जो अलिकति शङ्कास्पद हुन्छ र जो नियमित जनतासँग ठोक्किन पर्ने हुन्छ हाम्रा पालिकाका र वडाका कर्मचारीहरू हुन्छ उहाँहरूलाई ऱ्यान्डमली पिसिआर पठाएको छ रिजल्ट कस्तो आउँछ र अरू त यो साइन सिम्टम देखाउन परेका बिरामी नभएका बोट बोटमा बसेका बोटमा गएकाहरू त आउँछ खाने छैन अहिले चाहिँ यो गाउँपालिकाले पाँच बेड क्षमताको कोभिड अस्पताल पनि स्थापना गरेको छ र यो दस बेड क्षमताको आइसोलेसन वार्ड तयार गरेको छ हाम्रो यी दुईवटा वार्ड र अस्पतालमा हाम्रो अक्सिजनहरू र हाम्रो यहाँको विभिन्न सुरक्षा साधन र जनशक्तिको कस्तो उपलब्धता छ अहिले अहिले हाम्रो एमबिबिएस डक्टर हुनुहुन्छ र हामीले दुईवटा के अरे स्टाफ नर्स राखेका थियौँ त्यो स्टाफ नर्सहरूलाई तिन महिना अघि डिएफसी बिदाई गरेका छौँ अहिले अब हामीले यो यसलाई नै कोभिड हस्पिटल जस्तै गरी चलाउने भनेको छौँ आइसोलेसन एकातिर हस्पिटल एकातिर भयो भने नमिल्दो रहेछ जनशक्तिको अभाव हुँदो रहेछ त्यसैले अहिले यो पछिल्लो चरणमा अहिलेको यो स्थितिलाई बुझ्दाखेरि अब हामी यो हाम्रो गाउँपालिकामा सातवटा स्वास्थ्य संस्था छन् त्यहाँका स्वास्थ्य कर्मीहरूलाई रोटेसन गरेर प्रत्येक स्वास्थ्य संस्थाबाट एक एकजना यो यहाँ आइसोलेसनमा यहीलाई नै कोभिड हस्पिटलको रूपमा चलाउने भनेको छौँ अब जब बिरामीलाई यहाँ अक्सिजन दिनुपर्ने अवस्था आयो भने उहाँलाई यहीँ दिने यहीँ गाउँपालिकाले नै खाना बस्नु व्यवस्थापन गरिदिने यहीँ उपचार गर्ने र साह्रै एकदमै आइसियुमै राख्नुपर्ने भेन्टिलेटरमै राख्नुपर्ने भयो भने गाउँपालिकाले एउटा गाडी व्यवस्थापन गरेछ गाउँपालिकाको गाडीको कन्डिसन अलिकति खराब भएको हुनाले अरू सामानहरू चाहिँ गाउँपालिका गाडीले ओसार पसार गरिन्छ भने त्यो बिरामीलाई नै टाढा टाढा जानु पर्ने हुन्छ बिरामीलाई चाहिँ हाम्रो ओम प्रसाद विगो हुने एकजना भाइ हुनुहुन्छ उनीहरू कोलामा दुईगो उहाँको बुलेरो छ त्यो बुलेरोलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्दैछौँ र त साथसाथै हामीले
सिद्धान्त क्लब भन्ने पोखराको सिद्धान्त क्लबसँग पनि समन्वय गर्दैछौँ. त्यो एउटा एम्बुलेन्स भाडामा लिने भनेका थियौँ 3 महिनाको लागि, तर उहाँले एम्बुलेन्स त छैन तर त्यो काका गाडीलाई चाहिँ डेकोरेसन गरिन सक्छौँ भन्नुभएको छ उहाँले. त्यो भयो भने यो दुइटा गाडीलाई स्ट्यान्डबाई राख्यौँ भने तत्काल जुनसुकै बेला हामीले यहाँबाट रिकभर गर्नको लागि गाडीको खाँचो नहोला भनेर भनेको छ. र पिसिआर र एन्टिजेनलाई चाहिँ जो जो शङ्कास्पद छ र कन्ट्याक्ट ट्रेसिङमा आएको छ उहाँहरूलाई तत्काल गर्ने काम गरेका छौँ. र अहिले अस्ति योभन्दा 5-6 दिन अगाडिसम्म जताभावी मान्छेहरू चक्करभित्र थिए भने अहिले एकदम तलसित अवस्थामा हुनुहुन्छ र सबै आफैले संयुक्त अप्ठ्याएको अवस्था छ गाउँलेहरूले. कुनै कुनै ठाउँमा हाम्रो पहुँच नदिएको हामीले नदिने ठाउँहरूमा शान्ति कार्यक्रम गरे होला तर अहिले चाहिँ सेवा बिहाहरू पनि पोस्टपोन गरेको अवस्था छ. खास गरी यो जुन सचेतनामूलक कार्यक्रमहरूलाई ओडा मार्फत कसरी अगाडि बढाइएको छ? ओडा जस्तै हिजो ओडा नम्बर 6 हामीले पहिला गाउँपालिकाले गरेको निर्णय पनि त्यहाँ फरवार्ड गऱ्यौँ र जिङ्गल रेकर्ड गरेर त्यहाँ गाडीले जहाँ जहाँ गाडी बाटो पुगेछ त्यहाँ पनि बजाउँदै डुल्ने गऱ्यौँ र त्यहाँका क्लब आमासम्म र त्यहाँका वडा टोलीलाई राखेर एक खालको कार्यक्रम बनाएर लो प्रसाद प्रसाद भनेर आफ्नो गाउँलाई आफू सेभ गर्ने गर भनेर भनेका थियौँ. मौखिक रूपमा अलिकति तपाईँलाई मौखिक रूपमा हिजो 6 वडाले चाहिँ एक खालको नियम बनाएर उनीहरूले सूचनाको रूपमा राखेका छन् र त्यो अनुसारको टिमले व्यवहारिक कुराहरू अप्नाएका छन् र आज 3 वडामा पनि बैठक बस्दैछ र 2 वडा त 7 वडा चाहिँ सिल गरिसकेका छौँ हामीले पौराणिक कार्यालय अनि रेड क्रस अनि वडाका वडा टोली अनि आमासम्म कलम र बनसम्म यो 6 मिलेर उहाँहरू आफै नियम बनाउनु भएको छ र त्यहाँ बिरामीलाई आइसोलेसनमा राख्ने र सान्त्वना दिने काउन्सिलिङ गर्ने काम गरेको छ भने अरूलाई चाहिँ बढी भिडभाड नहुने कार्यक्रमहरू गरिसक्नु भएको छ. गाडी र मान्छेलाई आउजाउ पनि अलिकति कडाइ गर्ने काम गरेको छ. वडा नम्बर 7 आफै 3 त्यहाँ बैठक बसिरहेको छ अहिले. 2 अलरेडी सिल भइसक्यो. अहिले बैठक बसेर कार्यक्रम नबनाएको रणनीति नबनाएको भनेको 5 र 4 हो र 1 त 1 भएको हुनाले अलरेडी फोनबाटै त्यहाँ सिल भइसक्यो अरे. त्यहाँको मान्छे यता पनि नआउने यता तलबाट मान्छे अरबसे मान्छे पनि त्यहाँ 1 वडामा नजाने भनेर त्यहाँ सूचना भइसकेको रहेछ. त्यहाँ 1 अहिले 4 र 5 चर्को 4 पनि किबाममा सिल गरिसकेका छन्. त्यहाँ अहिले आउजाउलाई कम गर्ने र क्लबहरूले चाहिँ फ्रीमा मास पाल्यो भने माया गर्दैनन् प्रयोग गर्दैनन् भनेर क्लबका टोलीले चाहिँ मासलाई घर अनिवार्य एकजना व्यक्तिले 2 किन्नुपर्छ न्यूनतम चार्जमा भनेर उहाँहरूले 4 चार्जले नै मास वितरण गर्दै अनिवार्य मास प्रयोग गर्ने बाध्यकारी बनाएर त्यहाँ काम गरेको छ. 4 पनि मुटीको घना बस्तीमा चाहिँ अहिले अलिकति लगाउँदै जस्तै छ. त्यहाँ वडा रक्षीज्यूसँग समन्वय भइरहेको छ र त्यहाँका पार्टीका साथीहरू पनि राजनीतिक दलका साथीहरूसँग पनि कुराकानी भइरहेको छ. त्यहाँका मान्छे पनि अहिले अलिकति चलाइन भएको अवस्था छ. अहिले यो जुन यो यस्तो महामारी नियन्त्रणमा भौगोलिक रूपमा विकट र स्रोत साधनको हिसाबले पनि हामी कमजोर छौँ. यस्तो ठाउँमा हामी प्रदेश सङ्घ सरकारहरूले कस्तो खालको चाहिँ योजना अथवा चाहिँ कार्यक्रम ल्याइदियो भने हामीलाई यो महामारी नियन्त्रण रोकथाम र व्यवस्थापन सघाउ पुग्थ्यो होला. हामीलाई जनशक्ति स्वास्थ्य कर्मी व्यवस्थापन र यो आन्तरिक बेडहरू बनाउने जस्तै यो आइसोलेसन त बल्ल 10 छ. अहिले हामीले यसले नै कोरोना हस्पिटलको रूपमा यसले नै प्रयोग गर्ने भनेछौँ यसले नै चालु गर्ने भनेछौँ. अब यो बाहेक पनि अलिक थप टहरा बनाउनु पर्ने पनि हुन्छ. अलिकति सुरक्षित ठाउँमा अलिकति पानीको पहुँच भएको मान्छेको भेट जङ्गल नहुने ठाउँमा 20-30 बेडको क्षमता भएको अस्थायी टहरा बनाउनु पर्ला जस्तो लागेको छ. उपाध्यक्ष मैले त्यो सल्लाह गरिराखेको छ. त्यो गर्नु पऱ्यो भने हामीले त्यहाँ आर्थिक सपोर्ट चाहिन्छ. सङ्घ र प्रदेशले त्यो हामीसँग अहिले बजेट छैन. सबै योजनाहरू कार्यान्वयनमा गइसके अहिले गर्ने अहिले खुम्चाएर यता कोभिड कोर्समा डाइभर्ट गर्ने बजेट पनि हामीसँग छैन. अब दिन खोज्ने उपाय गर्नु छैन. यो भएको हुनाले थप जनशक्तिको व्यवस्थापन करारमा गर्ने जनशक्तिको व्यवस्थापन र त्यो थप कपडा बनाउनको लागि र अक्सिजनहरू व्यवस्थापनको लागि बजेटको व्यवस्थापन गर्यो भने सङ्घ पर्नेले हामीलाई धेरै राहत हुन्छ. अहिलेसम्म हामीसँग अक्सिजन कति एभाइलेबल छ? अहिले हाम्रो 15 छ र प्रत्येक स्वास्थ्य संस्थाहरूमा पनि 1-1 छ. पहिला नै अलरेडी यो कोरोना आउनुभन्दा अगाडि नै हामीले त्यहाँ 1-1 अक्सिजन दिने 1-1 बेड दिने काम गरेका छौँ. त्यति बेला
Jadi kemarin sih orang baru, orang itu kompetitif, aram baru lagi, itu mah orang baru semua.
Orang mau sebagai lembaga